सो हेलो नमस्ते सबैजनालाई, आज चाहिँ हाम्रो के भन्छ अब धेरै दिन घरमा बसेको थियो होइन, सो काम यताउती काहीँ पनि गएको थिएन। अब आज चाहिँ अब हाम्रो हाफलङको मिटर रिडिङ छ, सो त्यही कारण रिडिङमा जाने हो नि। सो अहिले हामीहरू लामलिङमा आइपुगेछौँ, बिहान 9 बजीखेर मुभ गरेको होला, अहिले सायद 10 बजी होला, त्यस्तै छ। 1 घन्टामा लामलिङ आइपुगेँ, अब अगाडि जान्छौँ। अहिले रिडिङ लिनु गएको छ सर होइन, अहिले सर रिडिङ लिनु गएको छ। अब यहाँ हाम्रो यस्तो छ, यो गाडी लिएर आएको बोलेर देखिदिनुहुन्छ तपाईँहरूले यो खतरा। सो हुन्छ त अब लाङटिङमा हुन्छ न, लाङटिङ र यो बिचमा रस्तामा हुन्छ, भेट गरौँला है, हस् पनि राख्नुहोस् भिडियोमा। सो अहिले हामी चाहिँ लाङटिङमा आइपुगेको छ होइन, यो लाङटिङको रेलवे स्टेसन हो। यहाँ चाहिँ हाम्रो रिडिङ लिनु आएको हाफनाइ सर। हेलो तु बिहा देखु हेलो लाङटिङको चाहिँ लिइसक्यो अब माइबोङ, देख्नुहुन्छ टाइम 11:37 भयो। नोभेम्बरमा पनि गरम यस्तो भएको छ हालत पसिनाले। यो चाहिँ लाङटिङ स्टेसन है, चलो एकैछिनमा भेट्छु है। सो अहिले चाहिँ हाम्रो भात खानु पसेको होइन, अब माइबोङ यहाँभन्दा 7 किलोमिटर छ होला हौ माइबोङ। हामी चाहिँ यो नयाँ ढाबा रहेछ, यहाँ भात खानु पसेको। अब एकैछिनमा यहाँदेखि भात खाएर यहाँदेखि निक्लिन्छौँ, माइबोङ पुग्दाखेरिको तपाईँहरूलाई भ्यू देखाउँछु है, हस् त हेरिराख्नु होला। अहिले भर्खर हाम्रो माइबोङ पार भएर आयो होइन, अब अलिक दूरमा एउटा दुलो छ भनौँ, अब गाडी छिर्ने दुलो रस्ता छिरेको होइन। तपाईँलाई एउटा राम्रो जग्गा देखाउँछु ल, यहाँदेखि यति सुन्दर देखेको है, ओ तिनीहरू धानहरू, यो तलाको चाहिँ नदी रहेछ, देखिदिनुहुन्छ ओ उताको चाहिँ धान हो, पहाड हो, अनि यो चट्टान हो, यो चाहिँ हाइवे। म चाहिँ पिसाब गर्नु आएको के, ओरे त्यो गाडी रोकाएर तत अगाडि भेटौँ है। लङ्खर भन्ने जग्गा रहेछ यो चाहिँ, चौगाडी तान्दलमा भेट गरौँ है। मा
काट्यो होइन दिन नजिकैमै छ अलिकति दूर छ बेसी दूर छैन अब चारैपट्टिको हरियाली भ्यूको मजा लिनुहोस् तपाईँहरू स्वर पनि दबेको छ हौ मेरो त टनलको फ्रन्टमा केही भएछ हो पुरा गाडी जाम छ यता पनि गाडी यता पनि गाडी के भयो खै फाइनली छोड्नु चाहिँ छोड्यो होइन अब लाइनमा जानु भनेको छ खोइ के हो पारो उज्यालो हुन्छ होइन साउन्ड चाहिँ मेरो भोइस सुन्छ कि सुन्दैन कोनि ड्रम गरेको थियो कुनै थाहा छैन मलाई पनि खासै होइन अब तिमीहरूलाई थाहा होला कि त्यता हाफलङ बन्द छ आज अब हामीहरू राति नाइट स्टे कहाँनिर गर्ने भनेर सोचिरहेछौँ आज बिजोक हुने पऱ्यो आज हामी चाहिँ अहिले हारामखोला जान्छौँ हाफलङमा गएर हारामखोला गएर आएर हाफलङ जान्छौँ फाइनली निस्क्यो धान्जेलदेखि तर गाइस अगाडि भेटौँला है सो यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले अब के को कारण हो किन हो के हो थाहै भएन अब यस्तै लाइन बाई लाइन हिँड्दैछौँ अफ रोड हो त्यो माथि चढ्नुपर्छ पसिना निस्किसक्यो कदम स्पिडमा हिँड्दैछौँ यस्तो सर्ट टर्निङ छ फेरि के भन्ने अब मेरो पछाडि नै छ आठ नौवटा गाडी छ पछाडि पनि स्काई बेटर त्यो तल देख्दैन रस्ता ल्यान्डस्लाइड भएको होइन र ठिक छ त हारामखाजामा भेटौँ है हारामखाजाको रस्ता अनि साह्रै नराम्रो छ देखाउँछु नि तपाईँहरूलाई बस यहाँसम्म भिडियोलाई हेरिदियो भने लाइकहरू लाइक कमेन्टहरू गरेर जानु होला अनि जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ उनीहरूले सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई होइन मेरो ब्लगमा चाहिँ अब यस्तै जर्नीको भिडियोहरू आउँछ अब यताउति गएको सो ठिक छ अगाडि भेटौँ सो यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले अब
फरम खजाको रोडमा यस्तो जाम लागेको थियो क्या पछाडि, त्यही भयो हाम्रो यो हो रोड पनि यति सानो के साग्रो रोड, त्यहाँ माथि सर्ट टर्निङ बेसी छ, के गर्ने अब अब के भन्छ, भिडियो गर्नु नि सकिँदैन त्यो अवस्थामा पो आयो त, अब स्टारिङ पनि धर्नु पऱ्यो, मोबाइल धरेर त होइन होइन। सो अब के गर्ने कसो गर्ने हुन्छ, म तपाईँहरूलाई यो सानो रोड साग्रो रोडको सर्ट टर्निङहरू देखाउने गर्छु नि है, सकेसम्म म ट्राई गर्छु देखाउनु लागि, अगाडि हेर्दै गर्नु हो। এতিয়া মই একো নাজানো যে কৃষ্ণক ফোন কৰা, মইতো তোমাক অকালে ফোন কৰিছিলোঁ কি আজি আপোনাক যাম এইটো কাৰণে লগা বোলে, মই আপোনাক গুচি আহিলোঁ, এতিয়াতো মই একো প্লেনিং নাজানো, তুমি যি প্লেনিং কৰিব লাগে কৃষ্ণদাৰ লগত ফোন কৰা কথা পতা, মোৰ লগত নাই মই অকলে আহিছোঁ আপোনাক।
हेलो गाइस, अब यहाँ फिर जाम लगे स्कट पर्खिंद अरे है बच्चे बस्ते बनकर पर्खिंद बस्ते अब धुलो वाइपरत पानी हो धाला नहीं हो अमित कपुरो उलाइल कि पूरा मुसीम होते देश में अगड़ी भेटम ल Do wear your seatbelt for a safe drive. Wow, can you catch up? Adventure, adventure. रास्ता तो इमान क्या मानने पूरा कीचड़ आ पूरा क्राउन तो लगिम लगिम हो जाए हेड वेस्ट ऑन नेशनल हाईवे 27 टुवर्ड रंगगो रोड कब है मुझे हेलो गाइस इश के बन्छ हरंग खाजा आउँदाखेरि यस्तो हालत हुन्छ हेर्नु नि हातको हालत हेर्नु मान्छेको हालत हेर्नु कपडाको खास गरीमा कुरा के भयो भन्दाखेरि आउँदा आउँदै त्यो एउटा के भन्छ घामले रास्ता नदेखेर तिखो ढुङ्गामा एउटा टायर चाहिँ चढाइपठाएछु कि अनि यो अगाडिको लेफ्ट साइडको टायर पङ्चर भयो अनि मेरो हालत हेर्नु मान्छे इ पुरा सित्तै छ पङ्चर भयो अनि यो बदलाएको अहिले बदलाएर यो केसरमा आइपुगेछ है ढुङ्गा केसर छ यो चाहिँ हराङ खाजाको छेउ हो अब फेरि आउँदाखेरि 3 घन्टा लाग्यो अब जाँदा कति घन्टा लाग्ने हो ल त आजको भिडियो यहीँ एन्ड गरौँ ल अब भोलि देखाउँछु होइन भोलि हाफलोङ टु उमराङसोको देखाउँछु भोलि यहाँसम्म भिडियोलाई हेरिदिनु भएछ अनि तपाईँलाई राम्रो लागेछ भने होइन लाइक सब्सक्राइब एन्ड सेयर अनि एउटा प्यारो कमेन्ट पनि गरिदिनु होला आइएम सरी बट यो टायर चेन्ज गरेको बेलामा देखाउनु सकिनँ किनभने मै अब होइन प्राइभेट गाडी त यस्तै हो ड्राइभरले नै झेल्नुपर्छ सबै अरू त कोही के गर्दैन सो क्यामेरा धर्नु सकिएन सो अहिले त्यही कारणले यो भिडियोमा भनेको यहाँ हराङ खाजामा आइपुगेर सो हुन्छ त त्यसो भए भोलि भेटौँला बाई